हेलो गाइज, नमस्ते। म हुँ मोहन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनको अल नोटिफिकेसन अन गर्नुहोला। तपाईँहरूलाई म आज सिकाउन गइरहेको छु, युट्युबमा हामीले अपलोड गरेको भिडियोमा येल्लो साइन किन आउँछ, येल्लो साइन आयो भने के हुन्छ यो, र यो ग्रिन डलर साइन आयो भने के हुन्छ भनेर विषयमा तपाईँलाई सिकाउन गइरहेको छु, र यो येल्लो साइनलाई कसरी हटाउने र यो येल्लो साइन भएकोलाई भिडियोलाई कसरी ग्रिन डलर बनाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो येल्लो साइन भयो भने हाम्रो भिडियोले मोनेटाइजेसन भएको हुँदैन र हाम्रो इन्कम हुँदैन र हाम्रो यो भिडियोमा एडभर्टाइज पनि बज्दैन। एडभर्टाइज नभइसकेपछि हाम्रो इन्कम हुँदैन। जुन मेरो भिडियोहरू, यो मेरो भिडियोमा एउटा भिडियोमा चाहिँ यो येल्लो डलर आएकोले यो डलर प्राय सबैलाई आइरहेको छ, किन आयो भनेर धेरैजना आतिरहनु भएको हुन्छ, आतिर्नु पर्दैन, यो हटाउन सकिन्छ। मेरो प्रत्येक भिडियोमा ग्रिन डलर छ र यो एउटा भिडियोमा चाहिँ येल्लो डलर साइन आएको छ। यसलाई हटाउने तरिका तपाईँलाई म सिकाउन गइरहेको छु। यो किन आउँछ भन्ने कुरा मुख्य कुरा पहिले हामीले जान्न आवश्यक छ। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। यो येल्लो डलर आउनुको कारण चाहिँ यस्तो रहेको छ, जुन तपाईँले चाहिँ अपलोड गर्नुभएको भिडियो जुन ह्याकिङ ट्रिक्सहरू आदि इत्यादि, जस्तै तपाईँले मैले यहाँनिर नेपालीमा लेखेको छु, यस्तो यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँले भिडियोमा नेपालीमा तपाईँले राइटिङ गर्नुभयो भने त्यस्तो देखिने हो, यहाँनिर देखिन सक्छ। मेरो यो भिडियो जुन यसमा 270 भ्युज आएको छ, यो वान विक अगो मैले यसलाई अपलोड गरेको थिएँ। यो नेपाली जुन हामीले देवनागरी अक्षरमा लेख्नु पनि हुँदैन, विशेष गरी तपाईँलाई म सिरियल्ली बताउन गइरहेको छु। ह्याकिङ ट्रिक्सहरू, जस्तै तपाईँहरूले विभिन्न ट्रिक्सहरूमध्येमा तपाईँले ह्याकिङ ट्रिक्सहरू बताउनु भएको छ भने, जस्तै तपाईँले जस्तै कुनै पनि सफ्टवेयर सम्बन्धी अथवा कुनै वेबसाइट सम्बन्धी तपाईँले कसरी ह्याक गर्ने भन्ने भिडियो बनाउनु भएको छ भने तपाईँको यो येल्लो डलर आउनेछ। जस्तै तपाईँले यो हाउ टु ह्याक इमो भनेको छ, यस्तो इमोहरू ह्याकिङ गर्ने ट्रिक्सहरू बताउनु भएको छ भने पनि आदि इत्यादि, जस्तै तपाईँले कसरी अरूको इन्टरनेट माध्यमबाट कसरी अरूको कम्प्युटरमा भएको डाटाहरू चोर्ने, त्यस्तो ह्याकिङहरू र भाइरसहरू कसरी पठाउने भन्ने आदि इत्यादि, यो तपाईँले जस्तै काइने मास्टरहरूको यस्तो आदि इत्यादि वाइफाई ह्याकिङहरू, विभिन्न सफ्टवेयर सम्बन्धीको ह्याकिङ तपाईँले ट्रिक्स बताउनु भएको छ भने यो ह्याकिङ ट्रिक्सहरू यो केही मात्र भाग पार्टहरू युज गर्न सक्नुहुन्छ। तपाईँले जस्तै एजुकेसन पार्ट, जस्तै तपाईँले युट्युबमा अपलोड गर्न खोज्नु भएको भिडियो छ भने तपाईँले त्यसलाई एजुकेसन पार्टमा राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले एजुकेसन पार्टमा राख्नुभएको छ भने त्यो भिडियो तपाईँको लागि त्यस्तो हुने छैन। जस्तै मैले यहाँनिर एउटा भिडियो हालेको छु, यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। यसको मेरो डिस्क्रिप्सनमा तपाईँले धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सनदेखि लिएर टाइटल र ट्यागहरूमा। जस्तै तपाईँलाई म यहाँनिर देखाउन जान्छु, यो मेरो सो मोर गर्छु, यसको लास्ट टाइम हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर यो मैले यसको एजुकेसन पार्ट भनेर छानेको छु, मैले यो कमेडी भिडियो बनाएको छु, यसलाई कमेडी भनेर तपाईँले छान्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै पनि भिडियोहरूको अपलोड गरिसकेपछि, जस्तै हामीले कुनै पनि भिडियो अपलोड गर्न चाहिरहेछौँ भने, यहाँ तपाईँले यस्तै अपलोड गर्नु खोज्नुभएको भिडियोको तल तपाईँले एजुकेसन पार्ट भनेर राख्न सक्नुहुन्छ, नत्र भए तपाईँलाई अथवा कमेडी हो भने कमेडी, अथवा कुनै ह्याकिङ पार्ट छ भने तपाईँले केही मात्र अंश तपाईँले युज गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँले एजुकेसनको रूपमा थोरै, तर एजुकेसनको रूपमा भनेर तपाईँले धेरै नै यो ह्याकिङ जस्तै ट्रिक्सहरू चाहिँ नबताउनु होला, किनकि तपाईँको येल्लो साइन आउनेछ र कसैले रिपोर्ट गर्यो भने तपाईँको यो च्यानल नै युट्युबले तपाईँको च्यानल हटाइदिनेछ, अथवा तपाईँको भिडियो हटाइदिनेछ, अथवा तपाईँलाई मोनेटाइजेसन हुनबाट रोक्नेछ। त्यस्तै गरी डेन्जरस भिडियोहरू तपाईँले कुनै पनि कारणले तपाईँले डेन्जरस भिडियोहरू तपाईँले बनाउनु भएको छ भने, जुन भिडियोहरू जस्तै तपाईँले बन्दुक बनाउने अथवा बम बनाउने, ड्रग्सहरू कसरी युज गर्ने, यस्तो डेन्जरस साइन जुन यो तपाईँले बनाउनु भएको भिडियोले चाहिँ समुदायमा असर गर्छ भने त्यस्तो खालको भिडियो पनि नबनाउनु होला। त्यस्तो खालको भिडियोकै केही अंशहरू तपाईँले डेन्जरस साइनहरू भएको, जस्तै आगोहरू सम्बन्धी विभिन्न छुराहरू हानेको यस्तो भिडियोहरू तपाईँले सकभर नबनाउनु होला।
यस्तो भिडियो बनाउनु भएको खण्डमा तपाईलाई युट्युबले येलो डलर साइन दिन्छ र तपाईले कहिलेकाहीँ भिडियो अपलोड गर्दाखेरि ग्रीन डलर देखाइरहेको हुन्छ पछि चाहिँ तपाईको येलो डलर भइरहेको हुन्छ जस्तै मैले यो भिडियो अपलोड गर्दाखेरि मेरो सुरुमा चाहिँ ग्रीन डलर नै आथ्यो तर पछि मैले चेक गर्दाखेरि यसमा येलो डलर भइरहेको छ यो चाहिँ भनेको यसमा मेरो विभिन्न कुराहरू मैले सच्याउनु पर्ने छ यसको लागि म अहिले तपाईलाई गरेर देखाउने छु यस्तो डेन्जरस भिडियोहरू पनि तपाईले नबनाउनु होला अनि तपाईले कहिलेकाहीँ चाहिँ सेक्सुअल कन्टेन्टहरू राख्नुहुन्छ नि सेक्सुअल कन्टेन्टहरू राख्दाखेरि तपाईले आदि इत्यादि नग्न तस्विरहरू तपाईले प्रयोग गर्नुभएको छ भने त्यो तपाईले एजुकेसन पार्टमा चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ केही भाग जस्तै तपाईले चाहिँ कुनै पनि तपाईले स्वास्थ्य सम्बन्धी नलेज तपाईले सेक्सुअल सम्बन्धी नलेज दिदै हुनुहुन्छ भने त्यसको के तपाईले अंश त राख्नुपर्ने हुन्छ त्यो अंश तपाईले राख्नु भए पनि ठीक छ यदि तपाईले त्यसको चाहिँ जुन तपाईले यो डिस्क्रिप्सनमा चाहिँ तपाईले एजुकेसन भनेर छुट्याउनु भएन नि तपाईलाई यसले डलर दिन सक्नेछ युट्युबले त्यसैगरी गाली गलोज गर्नु भएको छ भने अपाच्य शब्दहरू तपाईले प्रयोग गर्नु भएको छ र समाजमा तपाईलाई त्यसले चाहिँ कुनै नेगेटिभ भाइब्सहरू दिन्छ भने त्यो अपाच्य शब्दहरू प्रयोग गरेको र तपाईले ट्यागहरू तपाईले दिनु भएको डिस्क्रिप्सनहरूमा चाहिँ त्यस्तो अपाच्य शब्दहरू प्रयोग भएको छ भने पनि र कसैको मानहानि हुने खालको काम गर्नु र त्यो खालको भिडियो तपाईले अपलोड गर्नु भएको छ भने नि युट्युबले तपाईलाई येलो साइन दिनेछ येलो साइन भयो भने तपाईले अघि मैले भनिसकेको छु येलो साइन भयो भने हाम्रो इन्कम हुँदैन र हाम्रो भिडियोमा एडभर्टाइज बढ्दैन एडभर्टाइज नभइसकेपछि त्यही हो इन्कम हुँदैन हाम्रो ग्रीन डलरमा एडभर्टाइज बच्छ हामी जस्तै कुनै पनि हाम्रो भ्युअर्सहरूले भिडियो हेर्दै हुनुहुन्छ भने येलो डलरको भिडियो छ भने एडभर्टाइज बच्छ अब यो छ भने येलो के अरे ग्रिन छ भने एडभर्टाइजहरू बच्छ र तपाईँको इन्कम हुन्छ यसमा चाहिँ एडभर्टाइज बच्दैन तपाईँको इन्कम पनि हुँदैन र तपाईँलाई रिस्क पनि हुन्छ यो भिडियो राख्नको लागि र तपाईँलाई तपाईँले प्रयोग गर्नुभएको भिडियो कसैको अर्को पनि छ तपाईँले युज गर्नुभएको भिडियो चाहिँ कतै कोहीसँग कपिराइट हुन सक्ने खालको सम्भावना जस्तो देखियो भने पनि तपाईँलाई कपिराइट ट्याग उनले युट्युबले पत्ता नलाउनु जेलसम्म तपाईँलाई येल्लोमा राख्छ र पत्ता लगायो भने यदि कपिराइटकै हो भनेदेखि तपाईँलाई कपिराइट ट्याग पनि दिन सक्छ कपिराइट लाग्दा त झन् डेन्जर भइगयो तर आतिनु पर्दैन तर सकभर हामीले अरूको कन्टेन्ट्स युज गर्नु हुँदैन आफ्नै जेन्युन कन्टेन्ट्सहरू राख्नुपर्ने हुन्छ जस्तै मैले यो भिडियोमा अहिले तपाईँलाई कुरा गरेको थिएँ भिडियोहरूमा तपाईँले नेपाली युज गर्नुभएको छ भने नेपाली शब्दहरू युज गर्नुभएको छ भने त्यस्तो कुनै जस्तै मैले यो भिडियोमा लेखेको छु नि यहाँनिर नेपालीमा सर होइन यो जस्तै तिन महिनाको भोटो भोको पेट भर्नको लागि हिँडेका जनतामाथि यस्तो खालको दुर्व्यवहार हो भनेर जुन मैले एउटा भिडियो राखेको थियो यसमा तपाईँहरूले देवनागरिकमा यो नेपाली यो रोमनमा लेख्नु होला देवनागरिकमा तपाईँले लेख्नु भएको छ भने युट्युबले यसलाई रिड गर्न सक्दैन र बरु तपाईँले जस्तै तिन महिना भनेकोलाई टिआइएन तिन अनि यामए याचआइएनए के हो महिनाको यसरी जस्तै तपाईँले रोमनमा यसरी लेख्नुभयो भने बरु त्यसले त्यसलाई तपाईँको युट्युबले रिड गर्न सक्छ र यसलाई येलो साइन पनि नदिन सक्छ यदि त्यसको कारण नै हो भने पनि तपाईँले धेरै शब्द केही मात्र शब्दहरू तपाईँले नेपाली युज गर्न सक्नुहुन्छ जुन तपाईँले यो देवनागरीमा र सकभर तपाईँले सक्नुहुन्छ नि इङ्ग्लिसमा लेख्नुहोस् नत्र भए रोमनमा लेख्नुहोस् भन्न चाहन्छु जस्तो मैले यहाँनिर लेखाएको छु नि यो सन्दीप छेत्री क्वारेन्टाइन इन्टरभ्यू भनेर यो जुन मैले भिडियो बनाएको थिएँ यसमा तपाईँको ग्रिन डलर छ किनकि मैले त्यसलाई चाहिँ उसमै राखेको छु र तपाईँको डिस्क्रिप्सनहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ डिस्क्रिप्सनमा चाहिँ तपाईँले नेपालीमै रोमनमै अथवा इङ्ग्लिसमा अथवा तपाईँले जुन देवनागरीको जुनमा लेखे पनि त्यस्तो खासै असर चाहिँ पर्दैन तपाईँले दिन खोज्नु भएको सन्देशहरू चाहिँ जुन धेरै जस्तो नेपाली युज गर्नुभएको छ भने जुन यो डिस्क्रिप्सन र ट्यागहरूमा चाहिँ तपाईँको त्यसलाई रिड गर्न सक्दैन युट्युबले र त्यसलाई पनि तपाईँलाई येलो साइन दिन सक्छ अर्को छ ट्याग सम्बन्धी तपाईँले कुनै पनि भिडियोको आफ्नो तपाईँले ट्याग हाल्नु भएको छ यो तपाईँले ट्याग हाल्दै गर्दाखेरि चाहिँ तपाईँले हाल्नुभएको ट्याग चाहिँ जस्तै भाइरस सम्बन्धी अथवा ह्याकिङ सम्बन्धी यस्तो लेख्नु भएको छ भने त्यसलाई युट्युबले त्यो ट्यागलाई हटाउँछ किनकि यो डेन्जरस तपाईँले डेन्जरस भिडियो अथवा यस्तो कुनै तपाईँले यस्तो भाइरस सम्बन्धी यो यसरी गर्न सकिन्छ भनेर तपाईँले भाइरस सम्बन्धीको भिडियोहरू बनाउनु भएको छ भने त्यो शब्दहरूलाई चाहिँ अलिकति त्यसले ख्याल गर्छ युट्युबले त्यही भएर ट्यागहरूमा पनि
तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले हाल्नु राख्नुभएको भिडियोहरू जस्तो कि तपाईँले कुनै पनि फोटो युज गर्नुभएको छ भने यो मोसन हुनु आवश्यक छ। कुनै पनि तपाईँले जस्तै येलो डलर कसरी आउँछ किन आउँछ भनेर तपाईँले यसरी हाल्नुभएको छ, यो मोसन, यो भिडियो मोसन भएन भनेदेखि यस्तो हल्लिएको भिडियो चलेको हुनुपर्छ। यो मोसन नभएको फोटोहरू युज गर्नुभएको छ भने तपाईँलाई त्यसलाई युट्युबले मान्य दिने छैन। त्यस्तो अवस्थामा पनि तपाईँलाई युट्युबले येल्लो डलर साइन दिन सक्छ। जस्तै तपाईँलाई म सिकाउन जान्छु, जस्तै अब मैले यो यसलाई एडिट गर्छु यो येल्लो डलर भएको ठाउँमा, मेरो यहाँनिर ट्यागहरू अथवा कुनै त्यस्तो केही थियो कि मैले यसलाई अस्ति यो थम्नेल पनि त्यस्तो भएको हुन्छ, थम्नेल चेन्ज गरिदिउँ, थम्नेल पनि चेन्ज गर्न सकिन्छ। थम्नेलले नलिएको भने यहाँनिर डिस्क्रिप्सन, यहाँनिर तपाईँको नेपालीमा छ केही फरक पर्दैन, तर यो चाहिँ नेपालीमा भएकोले नै हुनसक्छ। यसलाई हामीले हटाउन सक्छौँ, यसरी तपाईँले रोमनमा लेख्नु भने बरु यसलाई हुन्छ, ऊ हुन्छ। ट्याग तपाईँले हाल्नु भएको छ नि, यो ट्याग सम्बन्धी पनि तपाईँले ध्यान दिनुहुन्छ। जस्तै तपाईँले यो आफूले यहाँनिर तपाईँले जुन टाइटल दिनुभएको छ त्यो टाइटल पनि तपाईँले कपी गरेर ट्यागमा पनि हाल्नु होला, ट्यागमा यो हाल्न आवश्यक छ। यो भिडियो तपाईँले जे छ त्यो अनिवार्य हुनुपर्छ, एउटा भिडियो एउटा ट्याग, त्यो त्यस्तो भयो भनेदेखि युट्युबले तपाईँलाई येल्लो डलर दिन सक्छ। जस्तै अब यहाँ मैले क्याटागोरी भनेको थिएँ है, तपाईँलाई क्याटागोरीमा चाहिँ यहाँनिर क्याटागोरी छ न्युज, मैले राखेको छु यसलाई, यो एउटा अर्कै सन्देशमूलक भिडियो भएकोले यसलाई मैले यो न्युजमा राखेको छु। यसरी यो क्याटागोरीमा तपाईँले जस्तै न्युज अलावा भिडियो छ, तर तपाईँले अन्य कुनै कमेडी भन्नुभयो भने त्यसलाई त्यो टाइटल मिलेन भने पनि त्यस्तो हुन्छ। एजुकेसन पार्टहरू यस्तो कुनै जे हो त्यो वास्तविक दिनु भने यसलाई म सेभ गर्छु। र यसो यति तपाईँले एडिट गरेर यो टाइटलहरू र ट्याग अनि यो डिस्क्रिप्सन र आदि तपाईँले दिनुभएको थम्नेल सम्बन्धी थम्नेलमा पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। यति गरेर तपाईँले सेभ गरिसकेपछि 24 घन्टाभित्र युट्युबले यसलाई रिभ्यू गर्छ र तपाईँको भिडियोको येल्लो डलरबाट ग्रिन डलरमा हुनेछ। यदि तपाईँहरूले त्यसो गर्नुभएको छैन भने येल्लो डलर आइरहेको छ, तपाईँ डिलेट भिडियो डिलिट हान्ने गर्नुभएको छ भने नहान्नु होला, किनकि हान्न आवश्यक छैन। तपाईँले यति एडिट गर्नुभयो भने तपाईँको सेटिङ मिलाउनु भयो भने यति भए तपाईँलाई काफी हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, सधैँ यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, कमेन्ट गर्नुहोला, अन्य यस्तै भिडियोहरू चाहियो भने लाइक गर्नुहोला, धेरै साथीहरूमा पुऱ्याउनको लागि सेयर गर्नुहोला भन्दै अहिले म तपाईँहरू माझबाट म मोहन बिदा चाहन्छु। हस् त, बाई बाई।